ब्लग टु माई च्यानल। आज म देखाउँछु हाम्रो गाउँ। यहाँ छ हाम्रो बुवाको घर, अर्कै बुवाको घर। अनि ऊपर एउटा घर छ नि, ऊपर त्यो हाम्रो अर्कै आमाको घर हो। एकछिन अब हाम्रो काइली आमाको घर देखाउँछु। यस्तोहरू बाटो ढुङ्गाले ढुङ्गा भएको। अनि हाम्रो काइली आमाको घर हेर्दै हिँड्नु। अनि यहाँ चाहिँ के भनिन्छ यसलाई, पैनी यस्तो पानीहरू छ। अनि यहाँ चाहिँ के भएको फेरि टुटिरहेको छ त। अब एउटा ऊपर घर छ नि, ऊपर त्यो घर चाहिँ त्यो ऱ्याङको घर हो। अनि यो चाहिँ सुजन, त्यही अघि मैले काइली आमाको घर भनेको थिएँ नि, त्यो चाहिँ गाइड सुजन काका र सुजन काकाको बहिनीको घर हो। अब हाम्रो आमाको घर देखाउँछु, निरामाको घर। यो चाहिँ हाम्रो घर हो, चिन्नु त हुन्छ होला हाम्रो घर। यो चाहिँ कहाँ एकछिन ल, यहाँ घाम बोका। यो चाहिँ हाम्रो घर हो। यो चाहिँ मन्दिर हो। अब हाम्रो एउटा अर्को घर देखाउँछौँ, हामी पहिला बस्ने घर नबनाइकन हामी पहिला बस्ने घर देखाउँछु ल गाइड। पहिला बस्ने घर देखाउँछु र, यही हो पहिला बस्ने घर। पहिला हामी बस्थ्यौँ यो घरमा। अब यसको बाटो हेर्नु ल, जाने बाटो हेर्दै जानु कति पानी छ। म त यता पकाडेर हिँड्छु, यी मेरो हात पकाडेर हिँडेर सक्दिनँ। बाटो हेर्नु न, बाटो झन्डै नै अहिले म चिप्ले। यहाँ सायद काका र बुवा हुनुहुन्छ। अनि हेलो भन्दैछ। कुन्दन चाहिँ गयो मेरो भाइ। अब काकी देखाउँछु ल, काकी यहाँ। हेलो भाइ। काकी यहाँ हुनुहुन्छ। अनि यो चाहिँ पहिला काकाको हाम्रो रुम थियो। जाम आमाको, मेरो बुवाको र आमाको। अनि सानो काका त्यो सानो उता हुनुहुन्थ्यो नि, त्यो सानो काकाको रुम।